कृपया छरिएर रहनु भएका यता मञ्च पट्टी हुनु भएका साथीहरुलाई पछाडी मञ्चको अगाडि पट्टी पछा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँ उपस्थित सबै स्टेजमा सबै साथीभाइहरुलाई मेरो विनम्र नमस्ते। मलाई माफ गर्नु होला, मेरो बोली अलिकति खोक्रो भएको छ, बसेको जब बिरामी थिएँ, तर मेरो भावनालाई चाहिँ नि तपाईँहरू बुझिदिनुहुन्छ भनेर मलाई आशा गर्छु। म आज यहाँ उभिएको छु राजेन्द्रजीको मुख हेरेर, लिङ्गदेनजीको भाषण सुनेर। उहाँले जब भन्नुभएको थियो नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेको, मैले त्यो कुरा सुनेर मलाई लाग्यो कि वाह, एउटा असल नेतृत्व नेपालले पायो भनेर जस्तो मलाई मनबाट लाग्यो। त्यसैले म यहाँ उभिएको छु। अरूले बिर्सेर होला, तर राजेन्द्र लिङ्गदेनजीले बिर्सिनु भएको छैन बिपिबालाई। बिपिबाको मेलमिलापको नीति जुन उहाँले बताउनु भएको थियो, बिपिबा धेरै बाटोबाट निस्किनु भयो, तर अन्तमा आएर उहाँले बुझ्नुभयो कि राज संस्था र हाम्रो मल्टी पार्टी डेमोक्रेटिक सिस्टम चाहिँ नि एउटै बाटोमा आउनुपर्छ, त्यसैले नेपाल सुदृढ हुन्छ भनेर। अरू धेरै कुरा त मैले म्यानिफेस्टोहरूमा पनि पढेँ, हरेक कुराहरू उहाँले राम्रो एकदम नेपाललाई चाहिने कुराहरू चाहिँ नि उहाँले राख्नुभएको छ। म चाहन्छु कि उहाँहरूलाई तपाईँहरू अत्यधिक भोटले जिताउनुहोस्, उहाँहरूको सबै प्रतिनिधिहरूलाई, र हलोमा हलोमा भोट दिनुहोस्, र तपाईँहरूको पुरा आवाज चाहिँ नि संसदमा एकदम बलियो होस् भन्ने चाहिँ म चाहन्छु। उहाँहरूले तपाईँको सेवा गर्न पाउनु एउटा ठुलो यो मौका हो। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, धेरै पहिले बिपी बा र श्री पाँच महाराज महेन्द्र सरकार दुईटैजना एक दुसरामा असाध्यै आदर राख्नुहुन्थ्यो, तर उहाँहरूले कहिले पनि सहकार्य गर्न पाउनु भएको थिएन। त्यतिखेर मुलुकले ठुलो एउटा मौका गुमाएको थियो। अहिले फेरि त्यस्तै मौका तपाईँहरूको हाम्रो ढोकामा आएको छ। अब यो मौकालाई हामीले गुमाउनु हुँदैन। अत्यधिक भोट दिनुहोस्, राप्रपालाई जिताउनुहोस्, सबै उहाँहरूको उम्मेदवारहरूलाई जिताउनुहोस् भन्ने म आशा राख्छु। तपाईँहरूले मलाई सदैव माया दिनुभएको छ, सदैव आशीर्वाद दिनुभएको छ, म त्यसको कद्र गर्छु र चाहन्छु कि सदैव मेरो जीवनभर तपाईँहरूको माया मसँग रहोस्। जय नेपाल, तपाईँहरूको सबैको जय होस्।